बाट सेवानिवृत्त हुनुभएका कर्मचारीहरूलाई सम्मान कार्यक्रम राखिरहेका छौँ र उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म यसै भरतपुर अस्पतालका अध्यक्ष श्री राजु पौडेल सर, प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलज्यू र यो उत्कृष्ट कर्मचारी सेवानिवृत्त कर्मचारीको संयोजक प्रोफेसर डाक्टर सुनिल मणि पोखरेल सरलाई स्टेजमा आउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सेवानिवृत्त भएर जानुहुने कर्मचारीहरूमा नेपाल सरकार स्थायी सेवाबाट भरतपुर अस्पताल चितवनबाट अनिवार्य अवकाश हुनुभएका कर्मचारीहरूको विवरण ज्येष्ठता अनुसार डाक्टर आमोद बहादुर थापा, प्रमुख कन्सल्टेन्ट पेडियाट्रिसियन 11 तह। मैले जनसङ्ख्या मन्त्रालय भरतपुर अस्पताल चितवन सम्मान पत्र भरतपुर अस्पताल चितवनमा लामो समयसम्म सेवारत रहे मिति 2079/5/12 गतेदेखि सेवाबाट निवृत्त हुनुभएका यहाँ डाक्टर आमद बहादुर थापाज्यूलाई अस्पतालको सेवा प्रारम्भमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै अस्पतालको 67 वार्षिकोत्सव कार्यक्रमको अवसरमा यहाँलाई यो सम्मानपत्र 2079 प्रदान गरिएको छ। यहाँको सुखद सेवानिवृत्त जीवनको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगति कामना गर्दछौँ। मेडिकल सुपरिन्टेन्डेन्ट प्रमुख अतिथि अध्यक्ष उहाँहरू त ओखल ढुङ्गातिरबाट आउनुभएको हो, उहाँबाट आएर यत्रो आफ्नो जीवनै यहाँ बिताउनु भयो, उहाँको पनि सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्छु। त्यस्तै गरी भरतपुर अस्पताल विकास समिति तर्फबाट सीता कुमार कार्यालय सहयोगी वर्ष कालखण्ड उहाँले अस्पताल बिताउनु भयो यहाँको ढुङ्गा माटोले उहाँलाई चिन्छ, उहाँले यहाँको ढुङ्गा माटोलाई चिन्नुहुन्छ। यस्तो सम्मान पत्र अर्को एकजना महानुभावलाई छ, को होला? श्री लीलाधर पौडेलज्यू। श्री लीलाधर पौडेलज्यूलाई स्वास्थ्य सेवामा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस अस्पतालको 67 वार्षिकोत्सव कार्यक्रममा यो सम्मान पत्र प्रदान गरिएको छ। भर्खर यहीँ देखिरहेको थिएँ, हुनु न क्या हो, मलाई थाहा भएन होला, बोलाइदिउँ न भर कसैले, यो गोप्य थियो त्यो थाहा भएन कि। अब पनि हामी मन्तव्यलाई अगाडि बढाउँदैछौँ र मन्तव्यको क्रममा म अगाडि निम्त्याउन चाहेँ भरतपुर अस्पताल विकास समितिका निवर्तमान अध्यक्ष तथा भरतपुर अस्पताल विकास समितिका सल्लाहकार डाक्टर रोजराज अधिकारीज्यू। पहिला मैले मेडिकल विभागमा काम सुरु गर्दाखेरि चाहिँ बिहान बिरामीलाई राउन्ड गर्न आउँदा बिरामीको बेड नम्बर चाहिँ फ्लोर हुन्थ्यो, फ्लोर बेड नम्बर हुन्थेन, तल जमिनमा क्रस गरेर हिँड्नुपर्ने भएको भएर बेड नम्बर फ्लोर, बिरामीको नाम व्यवहारिसे हुन्थ्यो। अहिले अस्पताल करिब 600 बेडमा औपचारिक रूपमा छ र एक वर्ष अगाडि मैले अस्पतालको अध्यक्ष हुँदा एउटा कुरा भनेको थिएँ साथीहरूलाई, विशेष गरी पत्रकार मित्रहरूलाई, एक वर्षपछि यो अस्पतालमा पुराना संरचनाहरू नदेखिन पनि सक्छन्, कृपया क्यामेराले ड्रोनले कता कताबाट खिच्ने हो खिचिहाल्नुहोस् है भनेको थिएँ। 70-80% चाहिँ अब नयाँ संरचना आएर 20-30% मुख्यतया क्वार्टर र यो ल्याब इमर्जेन्सी ल्याबको अगाडिको चाहिँ भाग भत्किन बाँकी रहेछ। म चाहिँ कस्तो चाहन्छु भने दीर्घकालीन परिवर्तन गर्ने हो भने यो इतिहासलाई रच्याएर यसलाई चाहिँ स्मरणमा राखेर छिटोभन्दा छिटो परिवर्तनका लागि कहाँ भत्काउनु पर्ने हो, कहाँ नयाँ गर्नुपर्ने हो, त्यो चाहिँ हामी लागिहाल्नुपर्ने छ। मैले अघि म हुँदै गर्दा स्पाइनल वार्डको एक ठाउँमा शिलान्यास गरेको थिएँ, अघि यो बिल्डिङ के हो भनेको यहाँ स्पाइनल वार्ड बनिसकेको छ। म मेसु सरलाई श्रीमान सचिवज्यूको उपस्थितिमा यो अस्पताललाई आङ्गिक क्याम्पस बनाउने निर्णय भएदेखि नै अबकै बैठकले त्यो पहिलाको बैठकलाई स्मरण गर्दै खाल्डो खन्ने काममा लागिहाल्न अनुरोध गर्न चाहन्छु, जसको कारणले गर्दा यहाँ चाहिँ कमसेकम एकाडेमिक क्याम्पस बनिहालोस् र स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालय कताबाट बजेट ल्याउने त्यो कुरालाई दबाब परोस्। यो क्याम्पस बनाइएन भने के समस्या हुन्छ भने तपाईँहरूसँग यो चिज
रहिन छ भनेर 5 वर्ष ढकल्ने काम हुन्छ यो गरिहाल्नु पर्छ अनि बल्ल हामीले चाहिँ नेम्सको आंगिक अस्पताल भनेपछि हामी शिक्षण अस्पतालको रूपमा यसको एउटा कार्यविधि बनाएर मन्त्री परिषदले दिएको सहमतिलाई स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालय योजना आयोगबाट बजेट छुटाएर यहाँ छुट्टै क्याम्पस बनाएर अब यसको कार्यविधि अन्तर्गत यहाँ क्याम्पस प्रमुख रहने हो कि डीन रहने हो हेरेर पूर्णकालीन रूपमा मास्टर्स गर्ने डाक्टरहरू र मास्टर्स इन नर्सिङ सुरु गरिहाल्नु पर्छ यहाँ यो दुईटा काम गरियो भने मात्रै हामीले चाहिँ यो 10 गते भएको निर्णयलाई कार्यान्वयन गर्न सक्छौ अन्यथा यसमा हामी चुक्ने म पहिलो अनुरोध यहाँहरुलाई यो गर्न चाहन्छु अब भरतपुर अस्पतालको जग्गाको हकमा मैले धेरै चोटी भनेको छु चन्द्र शमशेरको पालामा के भयो भने पाँच जना मुसलमान त्यतिखेरको मुस्लिम समुदायको साथीहरु हामीले पनि काठमाडौँ बस्न पाऊ भनेर चाहिँ गएर अनुरोध गर्नुभयो त्यतिखेरको श्रीदिन महाराजलाई अनि उहाँले ल बस्न त भनेर त्यो घण्टाघरको छेउको मस्जिदमा उहाँहरुलाई बस्न दिनुभयो अहिले त्यो कहाँ पर्यो सेन्टरमा पर्यो मैले के भन्न खोजेको भने भरतपुर अस्पताल सुरु हुँदाका दिनहरुमा यहाँ अस्पताल थियो एउटा सानो बिल्डिङ थियो अहिले डाक्टर नटराजले ओगाटेको बिल्डिङको कुना पुग्न हिँडेर आधी घण्टा लाग्थ्यो ओहो यति ठुलो त हामीलाई किन चाहियो र भनेर सबै दिने काम भयो सबै कुराहरूमा सहमति दिने काम भयो तर अहिले आएर हेर्नुहोस् त यो विचार पऱ्यो हाम्रो गुरु योजना अनुसार हामीलाई अस्पताल अपुग्छ यसको पनि सल्युसन के हो भने भरतपुरलाई यदि आङ्गिक अस्पताल शिक्षण भन्ने हो भने दुईटा कुरा मेडिकल कलेज बन्न अनिवार्य चाहिन्छ एउटा 16 बिघा जग्गा अर्को 500 बेड भनेपछि त्यो सँगसँगै समाधान हुने हो नि त 16 बिघा जग्गा कसरी ल्याउने हो भन्ने कुरामा लाग्नु पऱ्यो 500 बेड कसरी हुने हो त्यो ओएनएम तुरुन्तै गर्नु पऱ्यो त्यो पनि प्यारलली कार्यविधिमा जानी भयो त्यसकारण यहाँ बेडका समस्याको बारेमा सरकारी बेड जम्मा 300 बेड भयो भन्ने गुनासो त्यस्तै गरी जग्गा हाम्रो कम भयो भन्ने गुनासोको केही न केही हल जसरी पनि यो शिक्षण अस्पतालमा गरेको निर्णयलाई कार्यविधि बनाउँदा हामीले कार्यान्वयन गऱ्यौँ भने पुरा हुन्छ अब अर्को मैले के भन्न खोजेँ भन्दाखेरि यहाँ 2067 सालमा अन्तिम पटक ओएनएम हुँदाखेरि सिस्टरहरूलाई 40 जना नर्सिङ राखिएको थियो अब अहिले हेर्नुहोस् है अघि मेसु साहबले के भन्नुभयो भने 10 वटा लेभल लिएको आइसियु भन्नुभयो त्यहाँ 2 जना सिस्टरको दरले 20 जना सिस्टर चाहियो अनि अर्को 30 बेड छ एकजना सिस्टर एउटा बेड गऱ्यो भने त्यही 50 नर्सिङ चाहियो त्यही 50 नर्सिङ चाहियो अस्पतालभरि 600 बेड भएको अस्पतालमा 40 जना नर्सिङको दर भन्नु छ र त्यतिखेर 2067 सालको बेलामा के थियो भन्नु होला भन्दाखेरिमा 50 जना 60 जनाको मानव दरबन्दी थियो त्यो बेलामा सरकारले 40 जना पठायो भने त्यो 70% सरकारी कर्मचारी हुन्थ्यो उहाँहरू बिस्तारै रिटायर हुँदै जानुभयो अहिले भर्खरै हामीले आमोद सर लगायत धेरै दिग्गज पुराना डाक्टर साहबहरूलाई विदाई गऱ्यौँ र बिस्तारै के भयो त भन्दा अस्पताल विकास समिति बन्यो विकास समितिले के छ सेवा बढाउँदै लग्यो अब दरबन्दी नदिएपछि मानिसहरू राख्नु पऱ्यो त्यसले गर्दा त्यो रेसियो के भयो त ठ्याक्कै उल्टो भयो 67% विकास समिति अघि मैले सुने करिब करिब 500 भन्दा बढी विकास समिति कर्मचारी भयो त्यसकारण यो चिजलाई नयाँ ओएनएम नगरुन्जेली ओएनएम त हामीले लगेकै छौँ अर्थ मन्त्रालयमा भएको छ यो बेलामा आर्थिक क्राइसिस भएको बेलामा 1080 आउला भन्ने कुरामा हामी त्यति धेरै आशावादी छैनौँ तर 500 बेडको अघि मैले भनेको कुरालाई पहिलो चरणमा कार्यान्वयन गर्ने भन्ने मलाई लाग्छ नीतिगत सहमति पनि भएको छ यो कार्यान्वयन हुनुपर्छ त्यसो गरियो भने बल्ल यो 200 जनालाई जन्ती बोलाएर 2000 जनाले सेवा लिन आयो भने के हुन्छ खुवाउनु सकिन्न त्यस्तै यहाँ पनि अहिले बिमाको कारणले गर्दा 2.5 लाखभन्दा बढी बिमित त भरतपुर अस्पतालमा हुनुहुन्छ सबै ठाउँबाट एउटा सामान्य कुराको परिकल्पना गरौँ न नेपालका सबै मानिसहरूले बिमा गरे भने 2,91,00,000 x 3500 भयो अनि नेपालका सबै मानिसहरूले यो जेठसम्ममा मेरो बिमा सिद्धाउनु उपचार गर्न आउँछु 1,00,000 रुपियाँ भन्नुभयो भने 2,91,00,000 x 1,00,000 भयो नेपालको बजेट 4 वर्षको बजेट त एकचोटिको स्वास्थ्य बिमाले छुवा पार्छ त्यसकारण स्वास्थ्य बिमालाई परिमार्जन गर्नुपर्छ खोप पेमेन्ट सहितको स्वास्थ्य बिमा हुनुपर्छ र जनताले स्वास्थ्य बिमा होस् र नबिमित होस् एउटै खालको क्वालिटी सर्भिस पाउने कुराको हामीले ग्यारेन्टी गर्नुपर्छ कहिलेकाहीँ हामीलाई के लाग्छ भने हामी हिजोका दिनमा जस्तो मेरो हजुरबुवाको पालामा र मेरो 20 वटा अगाडिको हजुरबुवाको पाला संसार एउटै थियो त्यतिखेर खोला नदी थिए खरको छानो थियो माटोले पोतेको चिज हुन्थ्यो तर मेरो पालामा हेर्नुहोस् त 10 वर्ष पहिला फेसबुक आयो 4 वर्ष पहिला अर्को आयो 2 वर्ष पहिला टिकटक आयो अहिले जेनेरेसन 2-2 वर्षमा चेन्ज भएको छ मेरो हजुरबुवा भन्दा पहिला र 20 पुस्ता अगाडिको हजुरबामा चाहिँ तात्विक अन्तर थिएन तर हाम्रो जेनेरेसन यति धेरै परिवर्तन आएको छ कि अस्पतालले हिजोका दिनमा सेवा यति थियो अहिले हामीले यहाँ लग्यौँ भनेर हामी धेरै सन्तुष्ट हुनुपर्ने कुरा छैन हामीले अब सेवाको हकमा चाहिँ सेन्टर अफ एक्सलेन्स भने के हो जस्तो उदाहरणको लागि म भन्छु हामी र आँखा अस्पताल हामी भन्छौँ
आँखा अस्पताल र भरतपुर अस्पताल पनि जोडेर राज्यले निर्णय गरेर एउटा ठूलो सेन्टर अफ एक्सेलेन्स बनाउनु पर्छ भन्छौ तर जब हामी आँखा अस्पताल र हामी बस्छौ हामी वार गर्छौ हामी जग्गाको नियमले के भन्छ अहिले 2079 को भने सामुदायिक अस्पतालहरुलाई पनि 0.25 लीज ऐनको पैसा दिराउ भन्छ अब उहाँहरु के भन्नुहुन्छ पहिला मन्त्री परिषदले निर्णय गरिसकेका छ त्यसकारण यो पैसा चाहिँ तपाईले चाहिँ के गर्नुपर्छ त यो जग्गा चाहिँ छोड्नु पर्छ भन्नुहुन्छ यो त घुमाइ फिरे राज्यको भएको हुनाले राज्यले यसलाई मिलाउनु पर्ने हुन्छ मेडिकल कलेजको हकमा म प्रष्ट छु सार्वजनिक लेखा समितिमा र प्रधानमन्त्री कार्यालयको सतर्कता केन्द्रसम्म पनि 3 करोड भन्दा बढी बेरुजु भएको कुरा भइसकेको छ केही साथीहरु जाउँ न मैले त नटराज डाक्टर साहबसँग गएर कुरा गरेपछि यो समाधान हुन्छ यो भइहाल्छ भन्नुहुन्छ यो म चाहिँ मान्दिन यो कस्तो हुन्छ नि उही बिल क्लिन्टन र लालू यादव चाहिँ एक ठाउँमा चाहिँ 2 महिनाको कोर्समा छिर्नुभयो बिल क्लिन्टनले लालूलाई इंग्लिश सिकाउँछु भनेर बाहिर निस्किँदा बिल क्लिन्टन नै पान चपाउँदै क्या हाले भनेर निस्किएको हुन्छ यो यसरी समाधान हुँदैन राष्ट्रिय सतर्कता केन्द्र र सार्वजनिक लेखा समितिमा जुन गइसकेको विषय हो त्यो गइसकेको विषयलाई प्रधानमन्त्री कार्यालयले मार्फत चाहिँ यसलाई एड्रेस गरेर भाडा हामीले फिराउनु पर्छ र नयाँ ढंगको दीर्घकालीन एग्रीमेन्ट हामीले गर्नुपर्छ यी मुख्य कुराहरू गर्नका लागि मुख्यतया अस्पतालको लिडरशिपको धेरै ठूलो भूमिका छ मैले धेरै चोटी भनेको छु आजभन्दा 12 वर्ष अगाडि हाम्रो अस्पतालको हैसियत स्थान सानो थियो होला अहिले हामी केन्द्रीय अस्पताल हौ हामी आंगिक शिक्षण संस्था भनेका छौ हामीसँग 7 तह के 11 तहका सहसचिव लेभलका प्रोफेसरहरू नै 7-10 जना हुनुहुन्छ सरकारी कार्यालयहरूमा मलाई लाग्छ जिल्लाको सबैभन्दा बढी कर्मचारी भएको कार्यालय नै भरतपुर अस्पताल हो यस्तो अवस्था हामी अब धेरै तल छैनौ यदि हामीले मेडिकल स्टडीको चाहिँ अवधारणालाई अगाडि बढाउने हो भने त्यसको अपनत्व राज्यले लिनुपर्छ राज्यले अपनत्व लिने भनेको भरतपुर अस्पताल बलियो हुनुपर्छ भरतपुर अस्पताल बलियो हुने भनेको यहाँका लिडरशिप जो अहिले पहिलाको तुलनामा धेरै बलियो लिडरशिप दैनिक रनिङको हिसाबले बिहानदेखि बेलुकासम्म खट्ने प्रादा किशन साथ पौडेल हुनुहुन्छ भने नयाँ ढंगले विगतमा 2-3 वटा संस्थाहरूमा एउटा डाइनामिजम देखाइसकेर आइसक्नु भएका आदरणीय राजु पौडेल अध्यक्षजी हुनुहुन्छ मैले उहाँहरूलाई बिहान दिउँसो बेलुका फरक फरक समयमा फोन गरेर उहाँहरू अस्पताल सानो स्वरमा बोल्नुहुन्छ अनि मैले तपाईँ त सानो स्वरवाला होइन के भयो भने अस्पतालको मिटिङमा छु अस्पतालको छलफलमा छु अस्पतालको चिन्तामा छु भन्नुहुन्छ मलाई लाग्छ उहाँहरूले 4-5 चोटि राति सपनामा पनि अस्पताल कति परिवर्तन गरेर भन्ने देख्नुहुन्छ म ढिलो सुत्छु बिहान अलि ढिलो उठ्छु सुत्ने बेलामा त बिहान ट्याङ कृष्ण प्रसाद पौडेलको मेसेज आइरहेको हुन्छ अस्पतालमा अब के गर्नु ठिक होला परिवर्तनजीज्यू भनेर म उहाँहरूलाई सम्मान गर्छु उहाँहरूबाट यो सम्भव छ मेरो एउटै मात्र अनुरोध के हो भने जनताले जबसम्म सेवाग्राहीले हामीले पाएको सेवा क्वालिटी सर्भिस अहिले समाजमा चलिरहेका मैले सिङ्गापुरमा के छ हङकङमा के छ बार्सिलोनामा के छ भन्दिनँ अहिले चलिरहेको नेपालका विभिन्न सङ्घ संस्थाहरूमा जाँदा तपाईँहरूको स्वास्थ्य हिजोको तुलनामा आज धेरै राम्रो कायापलट भएको छ हामी खुसी छौँ भनेर सेवाग्राही ढोकाबाट छिर्दा र ढोकाबाट निस्किँदा एउटै शब्द प्रकट गर्छन् तब मात्र हामी सन्तोषको सास बधाई त्यहाँ पनि लिनुहुन्न फेरि एक वर्ष रोकियो भने उस्तै भइन्छ सन्तोषको सास फेर्न योग्य हुनेछौँ यही शुभकामना आजको वार्षिक उत्सवमा दिँदै बिदा हुन्छु धन्यवाद नमस्कार अब हामी भरतपुर हस्पिटल नर्सिङ कलेजबाट पास आउट हुनुभएका पास आउट स्टुडेन्टहरू मध्येबाट एकाडेमिक एक्सलेन्सलाई हामी पुरस्कृत गर्दैछौँ र म एकाडेमिक एक्सलेन्स टिचिङ ब्याचलर इन नर्सिङ साइन्स 2075-76 ब्याचबाट थर्ड पोजिसन सेक्युर गर्नुभएको छ सबिता चालिसे विथ 81.75% त्यसै गरी सेकेन्ड पोजिसन सेक्युर गर्नुभएको छ प्रभा तामाङ विथ 83.75% त्यस्तै गरी फर्स्ट हुनुभएको छ प्रतिभा अधिकारी विथ 83.82% उहाँहरू तिनैजना कृपया यहाँ हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनु होला र उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म यसै अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्रोफेसर डाक्टर कृष्ण प्रसाद पौडेल वरिष्ठ नर्सिङ प्रशासक डाक्टर विना श्रेष्ठ र प्रोग्राम कोअर्डिनेटर मिना भूषाल म्यामलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै डाक्टर सुनिल पन्त रिसर्च आर्टिकल इन्डेक्स जर्नलमा प्रकाशित भएकोमा कदर पत्र त्यस्तै म आफै रहेछु डाक्टर कृष्ण प्रसाद पौडेल त्यसपछि डाक्टर मनोज कणेल डाक्टर मनोज कणेलले रिसर्च गरेर इन्डेक्स जर्नलमा प्रकाशित भएकोमा कदर पत्र डाक्टर समाज गौतम दिदी
With 86.23% is Binita Lamichan is second position, percent is Monica Gurung first with 89% is the Narayan Dhakal first position with 85.23%. Dadal Siki Ajay धन्यवाद यहाँहरु सबै जनालाई र पुरस्कृत तथा सम्मानित हुनुहुने सम्पूर्णलाई फेरि पनि बधाई तथा शुभकामना अब भने मन्तव्यतर्फ अगाडि बढ्दै छु र मन्तव्यको क्रममा म यहाँ निम्त्याउन चाहे प्रमुख जिल्ला अधिकारी श्री सुरेन्द्र पौडेल ज्यू धन्यवाद कार्यक्रम सञ्चालक ज्यू भरतपुर अस्पतालको स्वच्छ अब अघि नै धेरै कुरा आइसकेको छ पूर्व अध्यक्ष ज्यूले पनि धेरै थोक कुरा गर्नु भएको छ अहिले वर्तमान अध्यक्ष ज्यूले पनि धेरै कुरा गर्नुभयो प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट साहबले उदाङ्ग भएर प्राज्ञिक रूपमा भन्न मिल्ने जति सम्पूर्ण कुरा भनिसक्नु भएको छ त्यसले गर्दाखेरि मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन के हो भने हामी जस्ता जो विकासशील राष्ट्र छौं विकासशील राष्ट्रले बाध्यात्मक रूपमा यो सरकारी र निजी स्वास्थ्य संस्था चलाउनु पर्ने बाध्यात्मक परिस्थितिको सृजना हो भने विकसित राष्ट्रले त्यहाँका जनताहरूको आर्थिक स्थिति अनुसार त्यो अनुसारको उपचार पद्धति पाउन भनेर निजी र सरकारी स्वास्थ्य संस्थाहरू स्थापित हुन्छन् भने बीचका राष्ट्रहरूले चाहिँ स्वास्थ्य र शिक्षा भनेको राज्यकै दायित्व हो भन्ने मानिने यी तीनटा विभिन्न खालका देशहरू छन् त्यसले गर्दा हाम्रो देशमा पनि रकमको अभावले स्वास्थ्य उपचारबाट कुनै पनि नागरिक अकालमा मृत्युवरण गर्न नपाउने व्यवस्था चाहिँ गरिनुपर्छ त्यो सन्दर्भमा धेरै कुरो प्राथमिक कुराहरू भइराखेका छन् सरकारले भ्याएसम्मको आफ्नो स्रोतले त्यसमा लगानी पनि गरिराखेका छ तर पनि त्यो खालको स्थितिमा हामी पुग्न सकेका छैनौँ यो भरतपुर अस्पताल यो केन्द्रीय अस्पतालको रूपमा रहेको अस्पताल शिक्षण कुरामा पनि धेरै कुरामा अगाडि बढ्दै गरेको अस्तिको भर्खर मन्त्री परिषदको निर्णयबाट यसलाई प्रतिष्ठानको आङ्गिक अस्पतालको रूपमा लिएर जाने सन्दर्भमा भोलि के व्यवधान आउन सक्छन् त्यो नीतिगत निर्णय कार्यान्वयनमा के समस्या आउन सक्छ भन्ने कुरो पूर्व वक्ता साथीहरूले राखिसकेको हुनाले मैले त्यसमा धेरै बोल्न चाहिँ तर के हो भने
श्रद्धा सचिव ज्यू यहाँ हुँदाखेरि म धेरै चोटी आएको छु डाक्टर साहब यहाँ नेरी आउँदाखेरि बिरामीको फ्लो थामी नसक्नुको हुन्छ थामी नसक्नुको हुन्छ र हामीसँग यहाँ यो मेडिकल हब को रूपमा यो देशको मध्यस्थानमा रहेको करिब करिब मध्यस्थानमा रणनीतिक रूपले महत्त्वपूर्ण स्थानमा रहेको ठाउँ भएको नाताले दुईवटा मेडिकल कलेज आँखा अस्पतालमा पनि प्रतिष्ठानको हिसाबले धेरै थोकको पढाइ पनि हुने र आँखाको उपचार पनि हुने अनि बिबी क्यान्सर अस्पतालमा पनि प्रतिष्ठानकै तवरबाट पढाइ पनि हुने गर्दाखेरि विभिन्न खालका एउटा मेडिकल हबको रूपमा स्थापित त भइ नै सकेको छ त्यो मेडिकल हबको रूपमा स्थापित हुँदै गर्दा निजी संस्था र निजी मेडिकल कलेजहरू भन्दा तुलनात्मक रूपले सरकारी अस्पताल धेरै सस्तो नै हुन्छ र गरिबका छोराछोरीले सेवा प्राप्त गर्न र बिमाको सन्दर्भले कुरा गर्दाखेरि अत्याधिक चाप छ सही नसक्नु चाप छ म त धन्य भन्छु यो अस्पताल व्यवस्थापनलाई यत्रो दैनिक रूपमा आउने 1600-1700 ओपिडी पेसेन्ट दैनिक 34 जनाको डेलिभरी यो जोक होइन त्यो तथ्याङ्कमा हेर्दाखेरि 33.34 जनाको 365 दिनभित्र प्रत्येक दिन डेलिभरी हुँदो रहेछ त्यो डेलिभरी र अरू ती विशेषज्ञ सेवाहरू गर्दाखेरि यो व्यवस्थापकीय क्षमता धान्न निकै अप्ठ्यारै अप्ठ्यारो परिस्थिति छ तर पनि यहाँका चिकित्सक व्यवस्थापक सबैजनाको गठजोडबाट यो कुरो सम्भव भइराखेको छ कुन तरिकाले भइराखेको छ भने धानिने तरिकाले मात्रै भएको छ एक्सलेन्ट तरिकाले हुन सकेको छैन एक्सलेन्ट गराउने चाहना म 2059 सालमा मेरो आमा बिरामी भएर दुई रात यो अस्पताल भरतपुर अस्पतालको सेवा लिएको सेवाग्राही हुँ म 59 सालमा त्योभन्दा त कहाँ हो कहाँ फड्को मारिसक्यो अघि डाक्टर भोजराजकै शब्द सापट्टि लिने हो भने 12 वर्षमा यसले फड्को मारेको के छ के छ तर पनि त्यो खालको एक्सलेन्ट सेवामा हामी पुग्न सकेका छैनौँ त्यो सन्दर्भलाई विचार गर्न यहाँ आउने बिरामीहरू आम सर्वसाधारण नागरिकका आम सर्वसाधारण गरिबका छोराछोरीले पाउने बिरामी भएको नाताले यहाँहरूले गर्नुभएको अथक परिश्रमको बारेमा पनि अघि डाक्टर साहबहरूले भनिसक्नु भएको छ अझै विशेष ध्यान दिएर सरकारी अस्पतालमा यत्रो यो ठुलो रूपको सेवा दिएको सरकारी अस्पताल वीर अस्पताल टिचिङ अस्पताल बाहेकका अरू अस्पतालहरू कम हुन सक्छन् त्यसले गर्दा त्यो सन्दर्भलाई विचार गरेर भोलि निर्णय हुनेछ भन्ने लाग्छ र अरू सन्दर्भको विभिन्न खालको यो ज्यादै चेतनशील वर्गको ठाउँ छ सामान्य खालका उपचारमा समस्या आउने बित्तिकै ठुलो रूप ग्रहण गर्ने गर्छ कहिलेकाहीँ त्यो सन्दर्भमा हामी सुरक्षा निकायको जिम्मेवारी लिएको तर्फबाट हामीले धेरै थोक काम गर्ने गर्छौँ सहयोग पनि गरेका छौँ समन्वय पनि गरेका छौँ र यो जुन सरकारी जग्गा जुन अस्पतालको पहिला मलाई लाग्छ विगतको व्यवस्थापन विकास समितिहरूले मरोस् न त यो पनि एउटा स्वास्थ्य सेवासँग सम्बन्धित संस्था हो दिउँ भन्दै छुट्याइएको हो दिएको जमिन हो अब त्यो जमिनलाई पुनर्परिभाषित गरेर यहाँ आँखा अस्पतालको कुरा गर्नुपर्दा सामुदायिक क्षेत्रबाट सञ्चालन भएको उत्कृष्ट आँखा अस्पताल छ त्यो पनि राज्यको दायित्वभित्रको एउटा अङ्ग हो त्यसै गरी राज्यसँग सम्झौता गरेर लिएको मेडिकल कलेज छ मेडिकल कलेजको अब पुनर्सम्झौता गरिनुपर्छ त्यो रकम जुन भाडाको रकम छ लिजको रकम त्यो त तिर्नै पर्छ त्यसमा कुनै छैन हामी पनि त्यसमा समन्वयात्मक सहयोग गर्छौँ र भोलि त्यो रकम उपलब्ध हुनेछ भविष्यमा भन्ने म आशा व्यक्त गर्छु र त्यसमा आफ्नो समन्वयात्मक भूमिका पनि निर्वाह गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै र जुन यो सिटिभिटी अन्तर्गतको प्रतिष्ठान छ त्यो प्रतिष्ठानलाई आवश्यक पर्ने कति जमिन हो त्यसको निर्गोल गरेर एउटा अलि
यो सम्पूर्ण अवयवहरुको आँखा अस्पताल पुरानो मेडिकल अस्पताल सिटीभिटी कलेज र हाम्रो अहिले भरतपुर अस्पतालले ओगटेको जग्गाको यसको समग्रमा पुरै 31-32 बिगाको एउटा गुरु योजना निर्माण गरिनुपर्छ हामीसँग भएको बाँकी जमिनको मात्रै होइन कि हाम्रो स्वामित्वमा रहेको जमिनको जुन कति वर्ष लीज हो कति वर्ष भाडा हो त्यो सन्दर्भलाई लिएर उनीहरुको आवश्यकता अब सरकारी संरचना र सरकारले दायित्व सृजना गरेको संरचना त भोलि उठेर जा भन्न सकिदैन तर त्यसको पनि भोलिको विकासलाई आधार मानेर त्यसलाई न्यूनतम चाहिने पूर्वाधारको लागि चाहिने आवश्यकीय जमिन तिति संस्थाहरुलाई चाहिने र अरु हामीले नाम अन्तर्गतको एउटा एकेडेमिक मेडिकल कलेजको रूपमा यसलाई विकास गर्दा त्यसलाई चाहिने को संयोजन गरेर एउटा बृहत गुरु योजना बनाउनु पर्छ र त्यो गुरु योजना अन्तर्गत त्यो संस्थालाई पनि बाध्यकारी बनाउन सक्छ नेपाल सरकारले भन्ने मलाई लाग्छ किनभने नेपाल सरकारको सम्पत्ति हो नेपाल सरकारले लीज वा भाडामा दिएको कुरो संशोधन गर्न पनि सक्छ खारेज गर्न पनि सक्छ त्यसले गर्दा त्यो सन्दर्भमा समग्रको एउटा गुरु योजना बनोस् त्यो अनुसारको समन्वयात्मक भूमिका निर्वाह गर्न हामी तयार छौ यति भन्दै आज पुरस्कृत हुनु हुने र सम्मानित हुनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई शुभकामना भन्दै यो अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो अस्पतालको उन्नयनमा सुरक्षा र अरु समन्वयात्मक हिसाबले आफ्नो प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु हस् धन्यवाद नमस्ते को लागि हामीसँग बाँकी भएका पुरस्कार सम्मानहरू जुन बढाउन चाहे मन्तव्यको क्रममा म यहाँ निम्त्याउन चाहन्छु प्रदेश 5 नम्बर प्रदेश 4 नम्बर प्रदेशका जनताहरूले पनि यहाँ सेवाली राखेको अवस्था छ यसको प्रगति दिनानुदिन भइरहेको कुरा यसभन्दा पहिलाका वक्ताहरूबाट पनि आइरहेकै छ यो भरतपुर धेरै अस्पतालहरूको सेन्टर भएको ठाउँ हो हस्पिटलहरूको हब पनि भन्छौँ तथापि गरिब निमुखाहरूको लागि सेवा प्रदान गर्ने सरकारी अस्पतालको रूपमा रहेको छ र राम्रो सेवा प्रदान गरिराख्नु भएको छ सीमित दरबन्दीबाट सञ्चालन भइराखेको कुराहरू आइराखेका छ हाम्रो सरकारी अस्पतालहरू प्रायः त्यस्तै छन् बागमती प्रदेशमा अन्य अस्पतालहरू पनि यो करिब 2051 सालको ओएनएमबाट आएको दरबन्दी स्वास्थ्य क्षेत्रमा त्यति सुधार हुन सकेको अवस्था छैन र करिब 20-30 वर्षै भइसकेको छ अन्य अस्पतालहरू पनि त्यही स्थितिमा छ तथापि भरतपुर अस्पताल विकास समितिले राम्रो प्रगति गरेको हुनाले धेरै कर्मचारीहरू विशेषज्ञहरू राखेर जनताहरूलाई सेवा पुर्याउन सफल भएकोमा म हार्दिक बधाई पनि दिन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु हस्पिटललाई धेरै राम्रो गरिराख्नु भएको छ यस सन्दर्भमा अब यो एउटा एकाडेमिक इन्स्टिट्युसनको रूपमा पनि डेभलप भइराखेको अवस्था छ यो एकाडेमिक इन्स्टिट्युसनको रूपमा डेभलप भइराखेको हस्पिटल भएको हुनाले हाम्रो बागमती प्रदेशमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको छ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानले खास गरिकन एमबिबिएस डक्टर एमडीका डक्टरहरू उत्पादन गर्ने लगायत नर्सिङका कोर्सहरू फार्मेसीका कोर्सहरू अब ल्याबका कोर्सहरू सञ्चालन गर्ने लक्ष्यसहित अगाडि बढिरहेको अवस्था छ र अघिल्लो वर्ष हामीले चाहिँ यो अस्पताललाई पनि जोडेर एमडीका कोर्सहरू चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो अस्पताललाई पनि जोडेर कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर ऐन संशोधनमा अगाडि बढाएका थियौँ र त्यो केही समस्याको कारणले बिचमा अड्किएको अवस्था छ तथापि यसलाई एमडी कोर्स सञ्चालन गर्नको लागि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि जोड्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहमतिमा चाहिँ एकाडेमिक इन्स्टिट्युसनमा जोड्न हामीले प्रयास गरिरहेका छौँ र यो गर्नु पनि पर्छ भन्ने लागिरहेको छ त्यसको लागि यसभन्दा पछि हुने निर्णयहरूमा सहयोग चाहिँ हुनेछ भन्ने लागेको छ खास गरिकन अहिले बागमती प्रदेशमा चिकित्सक र नर्सिङ स्टाफहरूको ट्रेनिङको लागि जुन हाम्रो स्वास्थ्य तालिम केन्द्र स्थापना भएको छ त्यो स्वास्थ्य तालिम केन्द्र धेरै जस्तो प्रोग्रामहरू क्लिनिकल ट्रेनिङहरू यस भरतपुर अस्पतालमा सञ्चालन भएको छ एकदमै गुणस्तरीय तालिमहरू प्रदान गर्नुभएको छ बागमती प्रदेशका जनताहरूलाई स्वास्थ्य सेवा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नमा तालिम दिएर गुणस्तरीय एकदमै क्वालिटीका स्वास्थ्यकर्मी उत्पादन गर्न सहयोग गरिराख्नु भएको छ यो निरन्तर रूपमा गरिराख्नु भएको छ त्यसको लागि पनि म चाहिँ धन्यवाद दिन चाहन्छु र यो सहयोग यो किसिमको एकाडेमिक फेसिलिटी चाहिँ निरन्तर उपलब्ध गराइरहनु हुनेछ भन्ने आशा पनि गरिरहेको छु
Rali kati aba yo covid ko bela ma yo hamro bagmati pradesh ma kathmandu valley bahek yo chitaun le nikai ramro kaam pani gareko awastha ho pcr jaanch dekhi ligera upchar dekhi harek kura har ma aile pani aba covid ko chai bistare case haru badhirakeko awastha cha hamle satark hunu parne awastha cha aba yo hospital le tei line ma kaam garinai rakhnu bhayeko cha ra hami public health ko activity haru pani yo hospital bata ramrai sanga sanchalan bhairakeko awastha cha swasthya karyalaya chitaun bata samanway ma kaam haru gairakhnu bhayeko cha mch clinic lagayat maternal neonatal health improvement ma pani kaam gairakhnu bhayeko cha tyo kura haru ma nirantar sahayog rahos ra dubai swasthya karyalaya ra hospital bich ko samanway ekdam pragad rahos bhanne ma chahanchu jahan samma liquid waste management ko kura haru darshan le uthaunu bhayeko thiyo maile prayatna gareko hu प्रस्ताव पनि मैले आर्थिक मामिला मन्त्रालयसँग पुर्याए थिएँ यो अस्पताललाई हामीले सहयोग गर्नुपर्छ भन्ने मान्यतामा हामी बागमती प्रदेश सरकार छौं किनभने यो बागमती काठमाडौँ भ्यालीपछिको ठूलो अस्पताल रेफरल अस्पताल गरीब र निमुखाको अस्पताल हो यसलाई जति सुधार गर्दै लग्यो त्यति बागमती प्रदेशका जनताले सेवाहरू पाउँदै जानेछन् भन्ने हिसाबले हामीले अगाडि बढाइरहेका छौं र तथापि मैले त्यो प्रस्ताव फाइनल डिसिजनसम्म पुर्याउन सकिनँ यो प्रपोजलहरू स्वास्थ्य मन्त्रालयले पठाए पनि आर्थिक मामिला हुँदै मन्त्री परिषदसम्म जानुपर्ने अवस्थामा मन्त्री परिषदसम्म पुर्न सकिनँ त्यो प्रयास जारी नै छ जारी रहन्छ नै र यो अस्पतालसँग सहकार्य र सहयोगमा काम गर्नको लागि प्रदेश स्वास्थ्य मन्त्रालयको तर्फबाट म यहाँ बिचमा एकदमै स्ट्रङ प्रतिबद्धता पनि व्यक्त गर्दछु यसभन्दा पहिला पनि गरेकै हुँ र अब यस वर्षको वार्षिक बजेट र कार्यक्रमहरू पनि बनाउने क्रममा छौँ हामी नीतिको मस्यौदा तयार गर्दैछौँ त्यस सन्दर्भमा पनि यो हस्पिटललाई पनि समेट्ने गरी हामीले चाहिँ प्रोग्रामहरू प्लानिङ गर्ने प्रयास गरिरहेका छौँ यसमा कतिसम्म गर्न सकिन्छ भन्ने कुराहरू मात्रै हो हामीले पनि 13 जिल्लाका 13 अस्पताल हेरिरहेका छौँ ती सबै हस्पिटलहरूको गुरु भनौँ अब 13 हस्पिटलको गुरुको रूपमा पनि यो भरतपुर अस्पतालको रूपमा भरतपुर अस्पताल रहेको छ यहाँ हरेक कुराहरूको सहयोग हामीले लिनु परिराखेको अवस्थामा पनि हामीले यो सङ्घीय सरकारको अस्पताल भन्दा पनि प्रदेश सरकारकै अस्पतालको रूपमा नै सोचिराख्छौँ तथापि हामीले धेरै सहयोग गर्न सकेको अवस्था त छैन तर हाम्रै प्रदेशमा भएको कारणले हामी चाहिँ एकदमै निकटतम भएर काम गर्न राखिरहेका छौँ र यो अस्पतालको व्यवस्थापन समितिको सदस्य भएको नाताले पनि म अति नजिक पनि छु र यो वार्षिक उत्सवको कार्यक्रम भावनाले जति प्रगति भइराखेको छ यो निरन्तर रहोस् र उत्तरोत्तर प्रगति भइराखोस् भन्ने मेरो हार्दिक शुभकामना छ यहाँहरू सबैले यो प्रगति उन्मुख बनाइराख्नु भएको छ प्रगति गरिराख्नु भएको छ यसभित्र काम गर्ने सम्पूर्ण कर्मचारी चिकित्सकहरू सम्पूर्ण व्यवस्थापन समितिका सदस्यहरू सबैको मेहनतले नै भएको हो यो निरन्तर रहोस् र यहाँहरू सबैलाई शुभकामना कामना र बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्गो छ हस् धन्यवाद पनि म मन्तव्यलाई नै अगाडि बढाउन चाहे मन्तव्यको क्रममा म यहाँ निम्त्याउन चाहे प्रमुख अतिथि श्रीमान सचिवज्यू डाक्टर रोशन पोखरेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सँगै मिलेर अगाडि बढौँ भन्ने शुभकामना सहित म बिदा हुन्छु धन्यवाद नमस्कार सञ्चालिकाज्यू यस 67 वार्षिक उत्सव समारोहको आज अन्तिम दिन यस कार्यक्रमलाई अध्यक्षता गरिरहनु भएका यस अस्पतालका विकास समितिका अध्यक्षज्यू प्रदेश सचिवज्यू प्रमुख जिल्ला अधिकारीज्यू मेरा श्रद्धेय डाक्टर साहब मेसु सर मेट्रोन म्याडम डाइसमा उपस्थित गण्यमान्य व्यक्तिहरू सम्पूर्ण अस्पतालका कर्मचारी साथीहरू स्टुडेन्ट भाइ बहिनीहरू सबभन्दा पहिले त यो 6 महिनाको बिचमा दुईचोटि भरतपुर आउन पाउँदा र भरतपुरको मेसुको बोर्डरिङ पनि एकातिर छ एकातिर गाली गरिरहेको चाहिँ नि गर्छन् गर्नु चाहिँ होइन तर नि काम राम्रै गरिरहेछन् अलिकति बोर्डरिङ चाहिँ धेरै गरे आज त्यसको लागि पनि मेसुलाई हार्दिक धन्यवाद दिन चाहन्छु विगतका दिनहरूमा अहिले हामीले जे कामहरू गरिरहेछौँ त्यो काम गरेर आज पुरस्कृत हुनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू पूर्व अध्यक्षज्यूहरू सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु त्यस्तै स्वागत गीत जुन गरिदिनु भयो बहिनीहरूले त्यसको लागि पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु
अब यी त खुशीका कुराहरु भयो अब अलिकति प्र्याक्टिकल कुरामा जाऊ ओएनएम भइसकेको छ सरकारले यसलाई 500 बेडको भनेर स्वास्थ्य मन्त्रालयले मानिसकेको छ भरतपुर अस्पताल स्वास्थ्य मन्त्रालयको लागि काठमाडौँ भ्याली बाहिरको सबभन्दा महत्त्वपूर्ण अस्पताल हो त्यही भएर बारम्बार हामी आइरहेका छौँ किन आइरहेका छौँ भनेपछि हामीले काम गरे पनि आउटपुट देखिने एउटा अस्पतालको रूपमा भरतपुर अस्पताललाई चिनिन्छ अब अहिले बिरामी आए भिड भयो भन्छौँ होइन बिरामी आए त राम्रो हुने भने हामी स्वास्थ्यकर्मीलाई विश्वास गरेर बिरामी आएको हो नि त्यही भएर सबै स्वास्थ्यकर्मी भरतपुर अस्पतालमा काम गर्ने चिकित्सक स्वास्थ्यकर्मीलाई हार्दिक धन्यवाद छ तपाईँहरूको नामले आएको हो बिरामी जाने अप्सन जति पनि हुँदा हुँदै किन यहाँ आयो त त्यसलाई धन्यवाद दिउँ न पहिले जहिले गाली गर्नु भएन सरकारलाई सरकारको अस्पताल सबभन्दा राम्रो हो यो त्यही भएर हो हामीले केही मिलाउन जानेन भने त्यसलाई मिलाऊ बिरामी धेरै आयो के पढाउनु पर्छ त्यो पढाउ न अहिले तपाईँले 600 बेड भन्नुभयो 600 बेड सञ्चालन 750 पुर्याउनुहोस् न अहिले विकास समिति किन चाहियो किनभने तपाईँले अस्पतालको विकास गर्नुहोस् तपाईँ कमाउनुहोस् अस्पताल सञ्चालन गर्नुहोस् भन्ने राज्यको धारणा हो राज्यको धारणा अस्पतालले आफै कमाओस् आफै सञ्चालन गरोस् भन्ने हो तर राज्यले त्यसलाई इन्भेस्ट गरिरहेछ त तपाईँले बिमाबाट कमाउन सक्नुहुन्छ सामाजिक सुरक्षाका कार्यक्रमहरूबाट कमाउन सक्नुहुन्छ त्यो कमाइ कहाँ लानुहुन्छ त यहीँ लगाउनुहोस् न स्वास्थ्य कर्मी जसले खटा छन् त्यसलाई मोटिभेसन दिनुहोस् न अघि अध्यक्षजीले मलाई भन्नुभयो 5-10% होइन 10 छ बिमामा 10% तपाईँले बिमाको कमाइको 10% स्वास्थ्य कर्मीलाई बाँड्न पाउनुहुन्छ बाँडिदिनुहोस् न त त्यो किन जम्मा गरेर किन राख्ने मेरो खातामा 10 करोड छ भनेर खुसी हुनै पर्दैन बाँडिदिनु स्वास्थ्य कर्मी काम गर्नुलाई मोटिभेसन त दिनु पर्यो नि यार एउटा कुरा मैले त्यो भने मोटिभेसनको कुरामा कृपया स्वास्थ्य कर्मीलाई रिटेन्सनको लागि मोटिभेसन गर्नुहोस् भरतपुरले गराएछ भरतपुरले गराएछ किनभने मेडिकल सिटी हो अस्पतालको समयपछि अस्पतालको निर्धारित समयपछि बाहिर काम गर्न छुट छ तपाईँहरूलाई त्यसमा कन्फ्युजन छैन है अस्पतालले खटाएको समयमा तपाईँ अस्पतालमा हुनु पर्यो त्यो बाहेकको समयमा तपाईँले बाहिर काम गरेर पाउनुहुन्छ तपाईँको ड्युटी आवरमा तपाईँले काम गरेर पाउनुहुन्न बाहिर त्यो क्लियर भयो हुन्छ त्यसमा स्वास्थ्य मन्त्रालय म डाक्टर रोशन पोखरेल क्लियर छु हजुर यसमा अर्को हाम्रो चाहना चाहिँ के हो भने धेरै अस्पताल खोलेर राज्यले धान्न सक्दैन भइरहेको अस्पताललाई इन्टिग्रेटेड सर्भिस दिने हो जे जे सर्भिस चाहिन्छ दिन्न यहाँबाट के पुग्दैन सबै थप्दै जाउँ अघि डायलिसिसको कुरा गर्नुभयो थप्नुहोस् न डायलिसिस गरे पैसा पनि त दिएको छ नि सरकारले 2500 रुपियाँ प्रति डायलिसिस त दिइरहेको छ त सरकारले त्यसले पनि सञ्चालन गर्न सक्यो डक्टर पौडेलसँग मेरो डायलिसिसको बारेमा धेरै झगडा पनि भयो र धन्यवाद पनि छ भरतपुर अस्पताललाई बाहिर प्राइभेट अस्पतालले डायलिसिस नगरे बेलामा बाहिर प्राइभेट अस्पतालहरूले बिमामा रकम ढिलो भयो भनेर भन्दै गरिरहेको अवस्थामा जुन सेवा भरतपुर अस्पतालले दियो त्यो भने भरतपुर अस्पताल भनेर त्यसको स्थान हो त्यो त्यसको लागि धन्यवाद छ र त्यही कारणले बिरामीले के छ भने बाहिर नदिए पनि यहाँ त दिन्छ भनेर आइरहेछन् नि त त्यो त्यसलाई पनि बुझौँ दुईवटा बाटोबाट हेर्दाखेरि एउटा एचआरको कुरामा हामीले के भनेको छौँ भने तपाईँ सेवा बढाउनुहुन्छ भने मैले अध्यक्ष बारम्बार कुरामा के भनेको छु भने सेवा बढाउनुहुन्छ भने त्यो सेवाले आम्दानी पनि हुन्छ त्यही आधारमा कर्मचारी पनि थप्दै जानुहोस् भनेर भनेको छु अब कर्मचारीको नाम चाहिँ अब ज्यालादारी मासिक ज्यालादारी स्यालादारी हुँदैन त्यो के राख्ने हामी छलफलमा छौँ त्यो छलफलको आधारमा हामी मासिक ज्यालादारी पढाइ लेखाइलाई ज्यालादारी भन्ने शब्द दिँदैनौँ हामी त्यो नाम चेन्ज हुन्छ हामी छलफलमा छौँ अर्को कुरा अब मेडिकल कलेजको कुरामा जाने कुरा हामी कन्सेप्ट त क्लियरै छ तर कन्सेप्ट क्लियर भयो भने कुन मोडालिटीमा जाने भन्ने कुरा छलफल गर्नै बाँकी छ 74 सालबाट यहाँ पढाइ भइरहेछ 70 वर्षबाट नर्सिङको पढाइ 74 वर्षबाट एमडिएमएस पढाइ भइरहेछ यसलाई अझै इन्टिग्रेटेड रूपमा कसरी लैजाने र अन्य विषयका पढाइहरू जस्तै एमएनका कुराहरू आए अघि त्यो कसरी जाने भन्ने हामी चिन्तित छौँ त्यसलाई न्याम्स अन्तर्गत जाने हो कि छुट्टै गर्ने हो कि भन्ने कुरामा नभइकन अहिले त हामी न्याम्स अन्तर्गतै जाने भन्यौँ न्याम्सको मोडालिटी के हुन्छ हाम्रो भनाइ चाहिँ छातामा गएर न्याम्समाथि बसेर नेपाल सरकारका केन्द्रीय अस्पतालहरू सबैमा एमडिएमएस सञ्चालन होस् र आवश्यकता अनुसार उहाँहरूले आफ्नो कार्यक्रम थप्दै जानुहोस् भन्ने स्वास्थ्य मन्त्रालयको चाहना हो र हामी त्यही रूपमा अगाडि बढ्छौँ अब नीतिगत संशोधनमा हामी छातायनमा गइरहेछौँ 500 बेडको ओएनएम गइरहेछौँ हामीले ओएनएम चाहिँ केन्द्रीय अस्पतालको मात्रै खोज्या हो केन्द्रीय अस्पताल भने कोशी नारायणी भरतपुर त्यसपछि पोखरा नेपालगञ्ज र डडेलधुरा
यो छवटा अस्पतालको केन्द्रीय अस्पतालको रूपमा भएको हुनाले यो छवटा अस्पतालमा NAMS को छाता राखेर हामी कार्यक्रम सञ्चालन गर्ने अगाडि बढेका छौं। त्यो गर्न सके भने पक्के पनि हामीले खोजेको आउटपुट आउँछ भन्ने मैले बुझेको छु। अन्तिममा अब पूर्वाधारको कुराहरू आयो। नर्सिङ कलेजको म्याडमले पनि भन्नुभयो पूर्वाधारहरू छैनन्, पूर्वाधार बढाउँदै जानुपर्छ, तर 10 वर्षमा पूर्वाधारहरू बढेका कुरा पनि हाम्रो पूर्वाध्यक्षज्यूले भन्नुभयो। राज्यले मेहनत गरिरहेछ, जसले काम गर्छ त्यसलाई दिन पनि मन लाग्छ कि हामीलाई, त्यही भएर काम गर्ने ठाउँमा दिया, कसैलाई दिया भन्नुभयो, कसैलाई पनि दिया छैन, कसैलाई दिने प्रोसेसमा थियो भने अब फेरि चेन्ज हुन पनि सक्छ त्यो, त्यही भएर अहिले जसले बल पुर्याउनु सक्यो त्यसले ल्याउने हो। त्यही भएर म अध्यक्षजीलाई बल पुर्याउनुहोस् है तपाईँहरू भन्छु। म कर्मचारी हो, म ब्युरोक्राट हो, मैले मलाई माथिबाट हराएको काम गरिदिने हो, माथिबाट हराउने कामहरू तपाईँहरूको अध्यक्षज्यू तपाईँहरूले त्यो गर्नुभयो भने पक्कै पनि भरतपुरमा क्वार्टरका कुराहरूदेखिबाट लिएर इन्फ्रास्ट्रक्चरका कुराहरू पक्कै पनि आउँछन्। राज्यको आर्थिक अवस्था अलिकति कमजोर भए पनि स्वास्थ्य क्षेत्रमा लगानी गर्न राज्य तयार छ जस्तो लाग्छ मलाई। अहिलेको नेतृत्वले पक्कै पनि बुझेकै कुरा हो स्वास्थ्य क्षेत्रमा लगानी गर्दाखेरि, र सम्माननीय प्रधानमन्त्रीको पनि जुन बारम्बार स्वास्थ्यप्रतिको उहाँको चाहना, स्वास्थ्यलाई अपग्रेडेसन गर्नुपर्ने इच्छा जुन छ, त्यो हेर्दाखेरि स्वास्थ्यमा बजेट धेरै कटौती नहुनुपर्ने भन्ने मेरो बुझाइ छ। अब यहाँ एक दुईवटा कुराहरू आयो, क्याथ ल्याबको कुराहरू आयो। तपाईँले कमाएर क्याथ ल्याब हाल्न सक्नुहुन्छ भने हाल्नुहोस् न, हामीले कहाँ सहजीकरण गर्नुपर्छ हामी गरिदिन्छौँ। चारजना कार्डियोलोजिस्टलाई बिचराहरूलाई इको मात्रै गराएर नराख्नुहोस् भाइ सुधर, तुरन्तै क्याथ ल्याबको प्रक्रिया अगाडि बढाउनुहोस्। MRIको प्रक्रिया अगाडि बढिसकेका छ, जहाँसम्म लाग्छ यो आर्थिक वर्षमा यी तिनवटा चिजहरू डायलिसिसको अपग्रेडेसन, क्याथ ल्याब र MRIको सेवा भयो भने अझै परिष्कृत, अझै इन्टिग्रेटेड सेवा हामी दिन सक्छौँ भन्ने बुझिरहेछौँ। त्यस्तै गरेर अहिले हामीले रिसर्चमा जुन काम गर्नुभयो, रिसर्चमा काम गर्ने मणि डाक्टर साहब एन्ड टिम सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूले रिसर्चमा नि काम गर्दै हुनुहुन्छ, तिनवटा पाटो क्लिनिकल पाटो छँदैछ, द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। हामी भरतपुर अस्पताल, अस्पताल भन्ने बित्तिकै जनतालाई दिने सेवा त्यो एक नम्बर हुनुपर्छ। त्यसपछि त्यसमा हामी थप्दै जाउँ, ट्रेनिङ र MDMSका कुराहरू हुन् अथवा कुनै पनि शैक्षिक कार्यक्रमका कुराहरू हुन् त्यो सेकेन्डमा आउँछ भने थर्डमा हामीले रिसर्चलाई बिर्सिनु हुँदैन। रिसर्चमा जुन काम गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद र त्यसलाई अगाडि बढाउनु होला। अन्तिममा एक दुईवटा सोलिड वेस्टका कुराहरू भन्नुभयो, त्यो आउँछ पक्कै पनि, त्यही भएर त्यसको काम गर्दै गर्नु। सोलिड वेस्टको हामी दिन्छौँ, लिक्विड वेस्टको लागि विभिन्न कुराहरू आइसके, कहाँबाट दिने भन्ने मात्रै कुरा हो। केन्द्रले दिए पनि भरतपुरलाई नै होला, प्रदेशले दिए पनि भरतपुरलाई दिनु पऱ्यो, स्थानीय तहले दिए पनि भरतपुरलाई दिनु पऱ्यो, किनभने हामी सबैले छुट्टाएर यो केन्द्रको मान्छे भनेर बिरामी हेरेका छैनौँ, हामीले भरतपुरको भनेर बिरामी हेरेका हुनाले भरतपुरलाई सबैले सहयोग गर्नु पऱ्यो। इट्स अ इन्टिग्रेटेड एप्रोच, यो केन्द्रको अस्पताल हो भनेर छुट्याउनु पाइँदैन, अनि त्यही भएर यसलाई बजेटमा हाल्दाखेरि कसरी हुन्छ हामी सबैले त्यसलाई गरौँ, यो मिलेर सबैले भरतपुर अस्पतालको परिवर्तन गर्ने कोसिस गरौँ। धेरै परिवर्तन भएका छन्। बिमाको कुरामा अब अध्यक्षजीले भन्नुभयो, बिमा हामीलाई पनि चित्त बुझेको छैन, तर बिमाले अस्पताल सस्टेन गर्नलाई धेरै मद्दत पुग्छ। को पेमेन्टको सिस्टम पक्कै पनि साउन 1 गतेको बजेट भाषणमा को पेमेन्टको सिस्टम आउला, त्यो भयो भने बिमाका विकृतिहरू कम हुन्छन् कि भन्ने हामीले आशा गरेका छौँ। र बिमा भनेको नेपाल सरकारको अस्पतालले चलाउनुपर्छ, प्राइभेट अस्पतालहरू, साना अस्पतालहरूले बिमामा ठगेका छन्, त्यो ठगी बन्द हुनुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको क्लियर धारणा छ। र अन्तिममा यति भन्दै गर्दाखेरि अघि मणि डाक्टरले ODOI को कुरा गर्नुभयो, हामीले ODOI कहाँ लागू गर्ने भनेर स्पष्ट नीति बनाइसकेका छैनौँ। नेपाल सरकारका चिकित्सकहरूलाई मैले अघि भनिहालेँ, समयमा आफ्नो समयमा तपाईँहरूले यहाँ काम गरिदिनुहोस्, त्यो बाहेकको समयमा तपाईँले के गर्नुभयो भनेर हामी खुतली रहँदैनौँ, त्यसमा क्लियर हुनुभयो हुन्छ। ODOI पनि कहाँ युज गर्ने भनेर हामीले सम्बन्धित ठाउँहरूमा मात्रै युज गर्ने भनेर भनेका छौँ। त्यही भएर मैले अन्तिममा के भने मिलेर काम गरौँ, यो सबैको अस्पताल हो, कमिटमेन्ट अध्यक्षज्यूले दिनु पऱ्यो, स्टाफ मोटिभेट गर्नु पऱ्यो, स्टाफलाई रिटेन्सन गर्नु पऱ्यो। 320 जना नर्सिङ स्टाफ र 160 जना डाक्टरले पुग्दैन, तर आजभन्दा 12 वर्ष अगाडि कति थिए त डाक्टर, 40 जना पनि थिएनन्, अहिले 160 भयो भनेपछि हामीले काम गरेरै मान्छे भरतपुर अस्पताल आउन खोजेको। 2-2 वटा मेडिकल कलेज हुँदा पनि हामी सरकारी अस्पतालले केही न केही सेवा दिएरै यो अवस्थामा आइपुगेको छौँ। यसलाई अझै परिष्कृत गर्दै लैजाउँ, अझै हाम्रो बानी व्यवहारमा परिवर्तन गरौँ, यो मैले भन्नै पर्ने थियो। बानी व्यवहारमा अलिकति रुखो भए डाक्टरले अथवा भनौँ कुनै पनि प्यारामेडिक्सले चाहिँ अस्पतालमा राम्रो बोल्दैन, बाहिर नर्सिङ होममा हातै जोड्छ भन्ने जुन यो भ्रम छ यसलाई पनि चिर्दै लगाउँ। हामी कमिटेड छौँ, स्वास्थ्य मन्त्रालय भरतपुर अस्पताललाई राम्रो बनाउन कमिटेड छ, किनभने यो राम्रो भयो भने म राम्रो हुन्छु, यो बिग्रियो भने म पनि बिग्रिन्छु, त्यसैले यो राम्रो हुनैपर्छ मेरो लागि, नभए मेरो 3-4 वर्ष कार्यकाल त्यसै खेर जान्छ।
भन्दै फेरि पनि भरतपुर अस्पतालको म्यानेजमेन्ट टिम सबैलाई हार्दिक धन्यवाद दिदै शुभकामना तपाईहरुलाई हामी सधैं सँगै मिलेर अगाडि बढौं भन्ने शुभकामना सहित म बिदा हुन्छु धन्यवाद नमस्कार को महत्त्वपूर्ण बनाएको लागि कर्मचारी साथीहरु 10% समिति भित्र थपियो ताली डाक्टर कृष्ण प्रसाद पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु र टोकन अफ लभ ग्रहण गरिदिनु हुनको लागि सबैभन्दा पहिले म आजको प्रमुख अतिथि श्रीमान सचिव ज्यू डाक्टर रोशन पकुरेल स्वास्थ्य तथा जनसंख्या मन्त्रालय म हार्दिक अनुरोध गर्दछु प्लीज सर धन्यवाद सर त्यसै गरी अब हुन लागेको हुन गइरहेको सांस्कृतिक कार्यक्रम सभाध्यक्ष तथा भारत अस्पताल विकास समितिका अध्यक्ष श्री राजु पौडेल सरले मन्तव्य सहित सभा विसर्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र साथै यहाँहरु सम्पूर्णलाई म यहाँबाट बिदा हुन चाहन्छु नमस्ते सक्रिय सहभागिता प्रमुख अतिथिज्यू लगायत सबै जनाको उत्प्रेरणामूलक भनाई र उपस्थिति सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो पहिलो सेसन यही समापन भएको जानकारी गराउँछु र अब यो दोस्रो सेसन पुरस्कार वितरणको कार्यक्रम अघि बढ्ने छ सबैप्रति हार्दिक आभार धन्यवाद